भुइँमा चिरा चिरा परे त मैले ट्रिटमेन्ट हजुरहरूलाई भनिसकेँ. अब वालमा यो पनिङ वालमा चिरा चिरा परे चाहिँ के गर्ने भन्ने कुराको पनि भिडियो आउँछ. हेरिदिनुहोस् है त, हेर्नुहोस् त यसरी जमिन फाटे जस्तै फाटिरहेको छ. यहाँ पानी नभएर जमिन फाट्छ नि. हो, वास्तवमा यो फाटेको कारण पनि पानी क्युरिङ राम्रोसँग हुँदैन, किनकि यस्तोमा क्युरिङ गर्नु नि अल्छी गर्छ. अब मान्छेहरूले नै अल्छी गर्छ, आफैले चाहिँ अल्छी गर्नु भएन है गाइस. के यस्तै फाटे छ. अब यहाँबाट पानी छिर्दैन त, पक्कै पनि छिर्छ. ढुक्क आउनुहोस्, यो मात्रै न, अरू घरमा पनि छ. अर्को घरमा पनि छ, यहाँ पनि छ.